हेरे छपरी छपरी फर्काइदिनु र यो छपरीलाई हजुर फर्काइदिनु हो ओ छपरी ओ रोक ओ छपरी रोक ओ के हो ओ के हो के हो ओ इन्डियाबाट भए छपरी ओ रोक ओ रोक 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 सो हेलो नमस्ते everyone hope you guys are fine हैन अनि अब चाहिँ म त्यही हो अब कन्टेन्ट लेखेर थाहा पाउनु भयो होला न त अब त्यही भ्लगमै बोलेर थाहा भइहाल्छ हैन अनि अब चाहिँ सामान किन्न निस्किनु ल सिधै अब गोप्रो भेटौँ है त सो अल राइट केटाकेटी हो होइन अब चाहिँ ट्याक्कसँग आएर म चाहिँ त्यहाँ दाइले लिन जाँदैछु अनि आज चाहिँ हामी तिनजना ट्याक्कसँग गएर सामानहरू लिन जानु लागेको अब हाम्रो प्लानिङ चाहिँ मुस्ताङको लागि चल्दैछ होइन अब हाम्रो चाहिँ मुस्ताङको लागि प्लानिङ चल्छ अनि मुस्ताङ चाहिँ पर्सि वेडनेसडेतिर जाने कुरो चल्दैछ होइन अनि त्यही भएर अब म आज बाइक एडप्टर अनि राइडिङ ज्याकेट अनि के हुन्छ अब सिधै भ्लगमै देखिहाल्नुहुन्छ अहिले त्यही नि होइन अनि के हुन्छ अब आज किन्ने हो अब मैले यसो माइक एडप्टर किनेको थिइनँ अनि बल्ल तल कलेक्सन जम्मा गरेको थिएँ मैले अनि अब आज चाहिँ किन्न जाँदै हो फाइनली मुस्ताङ हामी सपना चाहिँ कम्प्लिट होला जस्तो छैन जस्तो पनि छ फेरि लगभग 50% छ जस्तो भयो 50% छैन जस्तो भइरहेको कि किनभने अब सबजनाले देख्नु भइसक्यो होला अस्तिदेखि लगातार 2 दिन पानी पऱ्यो हिजोदेखि अलि पानी रोकिया हो हिजो स्याटरडे आज चाहिँ सन्डे हो होइन अनि सबैजना थाहा छ जस्तो मैले धेरै बोल्नु त केही पर्दैन होइन त्यही आज अब मेन भनेकै सपिङ गर्न जानुला हो अब माइक एडप्टरहरू लिएपछि त फेरि अरू क्वालिटीहरू सब राम्रो आइहाल्छ होइन बब्बाल झक्कास भइहाल्छ अनि मैले मेरो यो गोप्रोको ब्याट्री पनि फुल खाएँ अनि त्यो चार्जर राम्रोसँग ब्याट्री ब्याकअपै पुगेन अनि ब्याट्री चाहिँ जे होस् ब्याट्री नै अर्को एउटा हेर्छु भन्ने सोच छ मेरो अब मेरो हेरौँ बजेटै भ्यायो भने अब सबै चिज मिलिहाल्छ बजेटै पुगेन भने त अब मिल्दैन यो बाटो लास्ट सानो छ यार र केटाकेटी अहिले सिधै अब अहिले पछि भेट्नुपर्छ है हामी सो अल राइट केटाकेटी हो हामी चाहिँ अब ट्याक्कसँग निस्किसक्यौँ यता लास्ट होला अनि यार भ्लग गरेर बेला कतिचोटि काट्नुपर्छ कि मैले यार के फोटो खिचेर आउँदा दाइ चिज ओ खिच्यो ओ खिच्यो अन्त अब चाहिँ हामी ट्याक्कसँग लाएर किन्न जाँदैछौँ सामानहरू होइन अगाडि एउटा छपरी गइरहेको यो छपरी अझै को रहेछ यो छपरी ए छपरी ल छपरीले छिरायो त यार ओए छपरी प्रो छपरी रहेछ त यार रियलवाला इन्डियाबाट भाडा छपरी हेर्दै छपरी फर्काइदिनु र यो छपरीलाई हजुर फर्काइदिनु हो के हो छपरी त पुरै राख त ओ छपरी ओ रोक ओ छपरी रोक ओ के हो ओ छपरी ओ छपरी ओ भाग्यो छपरी ओ छपरी ओ इन्डियाबाट भए छपरी ओ रोक रोक छपरी रोक सोकेडा त्यही अब चाहिँ अलि उतै पुगेर भेटौँला फेरि के भयो दाइ तपाईँलाई यहाँ भ्लग गर्नु त दाइलाई ट्यागेड आएर केटाकेटी आयो अरे दाइ के आएर रकिन दाइलाई के आएर केटाकेटी आएर चाम खुल्छ अनि भेटौँला यार
फाइनल्ली केटाकेटी हो जाम खुल्यो अलरेडी केटाकेटी अब हामी साइडलाइट हाल्न आएको अवस्था यहाँनिर होइन साइडलाइट चाहिँ यहाँ छ छवटा अनि यहाँनिर चाहिँ काम हुँदैछ रातको सँगलाएर यस्तो काम हुँदैछ साइडलाइट हाल्नुपर्छ अनि भेट्नुपर्छ अब सपिङ चाहिँ भइसक्यो अलरेडी केटाकेटी हो बल्ल तल्ल बाइकमा नि साइडलाइट हालेर सिधै बत्ती बालेर देखाउँ न होइन मोटोभोल्ट पनि जानुपर्छ बत्ती चाहिँ यस्तो भयो बाइकको अनि अगाडिबाट यस्तो भयो अनि सामानहरू चाहिँ उता छ सामान देखाउँदै सामान देखाएको अनि हेलमेटमा चाहिँ यो हाले मैले खर्चै खर्च ल असिधै मोटो भएको सो अल राइट केटाकेटी हो होइन अहिले चाहिँ बाइक साइक मोडिफाई अलिअलि मोडिफाई हो कि भन्नु साइडलाइट हाल्यो जाएर यहाँ छ सामान त्यहाँ छ मेरो यहाँ घरबाट कल आइसक्यो के अरे पर्छ हाम्रो रहनु न यस्तो बिजोग जाम छ यार यो बाटो राइट केटाकेटी अब यो जाममा चाहिँ के भ्लग हान्नु होइन अब जाम के हुन्छ हेरौँ अनि भ्लग हान्नु फेरि सलर केटाकेटी हो बल्ल तल्ल जाम कटेर आयो अनि बाइक चाहिँ सामान लिएर भित्र गएको यता तामा फेसनमा अनि म चाहिँ बाहिर छु यहाँ स्कुटर यहाँ छ बाइक यहाँ बाइक यस्तो बवाल देखिरहेको नि यहाँ यो साइड लाइट लुकिङ ग्लास राइट पक्का देखिरहेको बाइक त यस्तो ओपर दामी देखिरहेको नि ए वाइट बवाल देखिरहेको अनि त्यहाँ एउटा स्टिकर चाहिँ कम्प्लिमेन्ट्री लिएर आएको अनि त्यही हो अब यहाँबाट के हुन्छ भेटौँला फेरि सो अल राइट केटाकेटी होइन अब चाहिँ म घर पुग्न आँटिसकेँ भनौँ होइन यो साउन्ड ठुलो आयो अब चाहिँ घर पुग्न आँट्यो भनौँ होइन अनि त्यही हो सपिङहरू गरियो अनि यहाँ चाहिँ सामान अब त्यही हो यो भ्लग चाहिँ आज मोटो भ्लगबाटै बन्द हुन्छ होला होइन अनि त्यही नै हो अब मुस्ताङको लागि प्लानिङ गर्दै हामीले होइन अब घर पुगेर मोबाइललाई भेटौँला यार यसरी अब हतार भइरहेको कि मलाई अलि आज त्यही भएर हो घर पुगेर भेटौँला है सिधै अब फेस भ्लगमा अल राइट केटाकेटी हो टक्कोसँग लगाएर यो भ्लग चाहिँ यहीँ नै सिद्धियो होइन अनि यो भ्लग मैले गरेको चाहिँ ठ्याक्कै 1 हप्ता भयो आज आएर के अरे कि त्यो विन्टर मौसम पसलमा आज चाहिँ टिकाको दिनु अनि त्यही अब एकछिन अब 5-10 मिनट अब पसल एकछिनमा बन्द गर्छौँ हामी अनि टिका लाउनु निस्किन्छौँ अनि त्यही नै मुस्ताङको प्लान चाहिँ क्यान्सल भयो अनि आज चाहिँ टिकाको दिन सुरु भयो भनेपछि मैले 16 गते मुस्ताङ जाने कुरा गरेको थिएँ त्यो क्यान्सल भएर अब क्यान्सल होइन पोस्टपोन भयो भाइटिकाको दिनको भोलिपल्ट सरे अब भाइटिकाको दिनको भोलिपल्ट जाने भयो है अझ अन्तखेरि चाहिँ अलिअलि सामानहरू लिन बाँकी छ अनि त्यही नै हो जो जसले अहिलेसम्म हेर्नुभयो धन्यवाद अनि जो जसलाई हुन्छ डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब अनि त्यही नै हो है के भन्ने हो के नभन्ने के नभन्ने सब्सक्राइब गर्छ भने खै त नि सब्सक्राइब गरिदिन्छ भने ल अब चाहिँ अर्को भ्लगमा भेटौँ न हामी छिटै त्यही नै हो जय नेपाल पिस